केही कुराहरू थाहा पाएको लोकबाट, परन्तु पूर्ण रूपमा निर्णय चुनाव नगरेको, कर्म गर्ने बेलामा के गर्दा सही हुने हो भन्ने कुरो निश्चित नभएको, त्यसलाई विषाद योग भनिन्छ। जन्मा जन्मान्तर कर्मको फल भोग्नुपर्छ भन्ने ज्ञान चाहिँ भएको, परन्तु के गर्दाखेरि उद्धार हुन्छ भन्ने चाहिँ ज्ञान नभएको, पाप पुण्य अथवा नरक स्वर्गको प्राप्तिको चाहिँ कस्तो कर्मले स्वर्ग मिल्छ भन्ने थाहा भएको, के गर्दा मोक्ष प्राप्ति हुन्छ भन्ने कुरो चाहिँ थाहा नभएको। त्यो पनि एउटा योग त हो, आफूले बुझेकोमा त कटिबद्ध रहेको, तर पूर्ण रूपमा बुझेर समाधान गर्न नसकेको। अर्थात् के गर्नु चाहिँ सही हो, के गर्नु चाहिँ गलत हो भन्ने कुरा थाहा नपाएर असमञ्जस भएको। असमञ्जस योग भन्दा नि हुन्छ विषाद योग। पहिले त अरू योग हुनका लागि नि पहिले विषाद योग त चाहियो नि। असमञ्जसमा परेको, के चाहिँ सही हो भन्ने किसिमको निर्णय गर्न नसकेर जिज्ञासा भएको। एवं उत्तरजुन संख्ये रथोपस्थ उपाविशत् शोक संविघ्न मानसः। यो अन्तिम श्लोक हो प्रथम अध्यायको। एवं उक्त्वार्जुन संख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोक संविघ्न मानसः। रणभूमिमा शोकले व्याकुल मन भएको अर्जुनले यसो भनेर बाण सहित धनुषलाई त्यागेर रथको पछिल्लो भागमा बसे। बरु म आफै मर्छु, म युद्ध गर्न सक्दिन। आफन्तहरूलाई मैले मारेर मलाई कुनै राज्य पनि चाहिएन, केही पनि चाहिएन। सुखको लोभले आफ्ना आफन्तहरूलाई मार्नका लागि उद्धत भएका छौं। हातहरूमा शस्त्र अस्त्र लिएका धृतराष्ट्रका छोराहरूले रणभूमिमा सामना नगर्ने एवं शास्त्र रहित मलाई मारे भने पनि त्यो मेरा लागि अत्यन्त हितकारक हुनेछ। तर म युद्ध गर्न सक्दिन। युद्ध गर्न सक्दिन भन्न खोजेको, ममा सामर्थ्य छैन युद्ध गर्ने भन्न खोजे होइन कि मोहको कारणले। सबैको विषाद योग छ, जस्तै मोह छ। जस्तै उदाहरणको लागि आफ्ना प्रियजनहरू यदि अधर्मको पक्षमा हिँडेका छन् भने पनि तिनीहरूलाई त्याग्न मन हुँदैन नि। अब कोही युद्ध गर्न आउँछ, तँलाई कि मार्छु कि म मर्छु भनेर युद्ध गर्नु पर्यो। उनीहरूलाई भनेर चाहिँ गर्ने भनेर उनीहरू चाहिँ भन्दैलाई भनिन्छ विषाद योग। शङ्कर कुल घातीहरूलाई म कुललाई नरकमा लाने कारण बन्दछ। तृप्त भएको पिण्ड पनि जलका क्रिया भएका अर्थात् श्राद्ध र तर्पणबाट वञ्चित यिनका पितृहरू पनि आफ्नो स्थानबाट गिर्दछन्। किनभने युद्ध भइसकेपछि सन्तान सबै मर्छन्, पितृहरूलाई पिण्ड पानी दिने नि कोही रहँदैन। अनि नारीहरू विधवा हुन्छन्, अनि वर्ण शङ्कर पैदा हुन्छन्। कुलघातीहरूको सनातन कुधर्म र जाति धर्म नष्ट हुन पुग्दछन्। यस्ता कुराले उसलाई चिन्तित बनाएको छ अर्जुनलाई। त्यसैलाई विषाद योग भनिन्छ। अरे भाइ, आफ्नो गर्नुपर्ने कर्म धर्म, आफ्नो चाहिँ सृष्टि संसारमा चाहिँ सन्तुलन बन्या छैन। आसक्तिले यता हुन्छ र उता हुन्छ भनेर के गर्नु। साउनै बिग्रिन आँटेको छ, उहाँ ब्याजको आशा गरेर चाहिँ नि विषाद गरिराखेको हुन्छ। साउनै नरहेपछि ब्याजको के आशा। पहिले त साउ त रहनु पर्यो। त्यस्तो अवस्थालाई नै विषाद योग भनिन्छ। दोषै रतै कुलघ्नानां वर्ण शङ्कर कारकैः उसाध्यन्ते जाति धर्म कुल धर्माञ्च शाश्वता। यस्तो भन्ने उत्सन्न कुल धर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुमः। अहो बत ग्रहत पापं कर्तव्यावसिता वयम् यत राज्या सुखलोभेन हन्तं स्वजनमुह्यता। यदि माम
तन्मे क्षेमतरं भवेत्। एवं मुक्त्वा अर्जुन संख्ये रथोपसत उपाविशत्। विसृज्य ससरं चापं शोक संविघ्न मानसः। रणभूमिमा शोकले व्याकुल। जब शोक हुन्छ नि व्यक्तिलाई, त्यस्तै शोकलाई नै भनिन्छ के, विषाद। असमञ्जस शोक। विषाद भनेको एउटा असौच जस्तै हो के शोक। कोही आफ्नो जन मरिसकेपछि पनि शोक हुन्छ नि, होइन? त्यसैले त जुठो लाग्छ नि, त्यस्तै शोक। यहाँ मर्या त छैनन्, भोलि मर्छन् भनेर शोक, भोलि यस्तो होला भनेर शोक। अब आफू ज्ञान गर्नेतिर लाग्ने होइन। भोलि विवाह भएन छोराको भनेदेखि नाति नातिना नजन्मलान्, पितृले पिण्ड पानी नपाउलान्। यस्तै हो विषाद यो भने हामीहरूको जीवनमा। अब उनीहरूले उद्धार गरेनन्, अर्काको आश गरेर आज हिजो पनि आश गर्दै गर्दै मरे। अब भोलि गएर पनि शरीर छुटिसकेपछि आश गरेर बसिया छन् पुत्रले चाहिँ पिण्ड पानी देला भनेर। अनि त्यस्ता खालका पितृहरू अनि आफू पनि फेरि आश गर्नका लागि चाहिँ नि अनि त्यही मार्गमा हिँड्नु त राम्रो होइन नि। कमसेकम आफूले आश गरिएन भनेदेखि छुटकारा मिल्छ नि। उनीहरूबाट त सिक्नु पर्यो। उनीहरू आश गर्दै बुढीले सुख दिन्छ कि बुढाले सुख दिन्छ कि छोराछोरीले सुख देलान् कि, होइन? सेवा गर्देलान्, सम्मान गर्लान्, पुज्लान्। आशा के आशा, त्यो आशा गर्ने होइन, पुरुषार्थ गरेर आफ्नो उद्धार गर्ने। त्यसैमा ज्ञान योग, भक्ति योग इत्यादि जुड्छन् अगाडि। जब आशामा फसेको हुन्छ त्यसैलाई विषाद योग भनिन्छ। त्योभन्दा माथि त केही छ जस्तै उसलाई लाग्दैन। हे केशव, मैले यस्तो लक्षण पनि विपरीत नै देखेको छु। युद्धमा स्वजनहरूलाई मारेर कल्याण म देख्दिन। न म विजय चाहन्छु, न राज्य तथा सुखलाई नै चाहन्छु। हामीहरूलाई यस्तो राज्यसित के प्रयोजन छ र, यस्तो भोग र यस्तो जीवनबाट के फाइदा हुन्छ र? यिनै विषाद योगका कुराहरू हुन् क्या। मेरा हातबाट चाहिँ गाण्डीव धनुष खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ, मन पनि भ्रमित भइरहेको छ। म यहाँ युद्धभूमिमा खडा भएर उभिनु पनि, युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी स्वजनहरू समुदायहरूलाई देखेर मेरा अङ्गहरू शिथिल हुँदै गइरहेका छन्। मेरो मुख सुक्दै गइरहेको छ, शरीरमा कम्पन आइरहेको छ, रोमहरू ठाडा ठाडा भइरहेका छन्। डरले मेरा ठुलाबा काकाहरूलाई, हजुरबा जिजुबाहरूलाई, गुरुजनहरूलाई, मामाहरूलाई, दाजुभाइहरूलाई, छोराहरूलाई, नातिहरूलाई, ससुराहरूलाई, इष्टमित्रहरूलाई पनि मैले देखिरहेको छु। यसैले उनीहरूसँग म युद्ध गर्न हिम्मत नगरिरहेको छु। मैले यस्तो खालको विषाद युक्त आफ्ना दुःखका कुरा जब समर्थमान व्यक्तिको सान्निध्यमा आफ्नो पीडा उगल्दछ त्यसैलाई भनिन्छ विषाद योग। गलतमा हिँडेका भए पनि मेरा छोरा छोरी मैले हुर्काएका बढाएका मैले पढाएका उनीहरूलाई म त्याग्न सक्दिनँ। कस्ता भए पनि म आसक्त छु। यहाँ युद्ध गर्नु पर्या त होइन, युद्ध त युद्धै हो नि एक प्रकारको। यो पनि सहीलाई सही भन्न सक्नु, गलतलाई गलत भन्न सक्नु पनि त युद्ध हो नि। वास्तवमा धनुष भनेको हाम्रो दृष्टिकोण हो। धनुष भनेको हाम्रो दृष्टिकोण हो। हामीले बाण हान्नै पर्छ। हाम्रो मनको भावना दृष्टिकोण पनि बाण हो, शब्द पनि बाण हो। यिनद्वारा कतै पनि मोह नझल्कियोस्, विचारद्वारा या हाम्रो दृष्टिकोणद्वारा आसक्त नहोस्, राग नहोस्। तटस्थ रहनको लागि यदि यस्तो खालको अवस्था आयो भनेदेखि, अब यस्तो नहोस् भनेर त भनियो तर भइरहेको छ यदि भने त्यसैलाई भनिन्छ विषाद योग। त्याग्न सकेको छैन, त्याग्नु पर्ने हो तर उसलाई त्याग्नु पर्ने भनेर पनि ज्ञान छैन नि। किन विषादै नभइकन त ज्ञानको नि आवश्यकता छैन। पहिलो त जिज्ञासा पनि छ। मेरो कोही मार्ग बताइदिनेले सही बताइदिएदेखि, सत्य कुरा बताइदिएदेखि म, तर मबाट चाहिँ गलत हुन्छ भन्ने मलाई चाहिँ एकदम डर भइरहेको छ। तर मलाई बुझाएर चाहिँ यो सही हो भनेर देखाइदिए म त्यसैमा चल्नलाई तत्पर छु भन्ने खालको योग चाहिँ विषाद योग हो। अब हुन त सुन्छु ठिकै छ, अब मलाई मन लाग्यो भने चल्छु, मन लागेन भने म जस्तो छु ठिकै छु भन्ने खालको चाहिँ होइन विषाद योग। मलाई मन लाग्यो ठिक लाग्यो भने चल्छु, नभएदेखि म ठिकै छु भने जस्तो चाहिँ होइन। तर सही हो भनेदेखि म त्यसमा चल्छु चल्छु चल्छु। कमसेकम योग त छ नि विषाद योग भने। आपत्तिमा छ, अज्ञानतामा छ, निर्णय चुनाव गर्न सकेको छैन। तर यदि त्यस्तो खालको प्रकाश भयो
ज्ञान भइदियो भनेदेखि र म सही हो यदि भनेदेखि तत्काल म जे त्याग्न पनि सक्छु, जे ग्रहण गर्नुपर्ने हो त्यो पनि गर्न सक्छु भन्ने खालको जुन एउटा अवस्था हुन्छ र कसैसँग एउटा पुकार हुन्छ, म यस्तो असमञ्जसमा छु भन्ने जो पुकार हुन्छ, यसैलाई भनिन्छ विषाद योग। सही के हो गलत के गर्दा मेरो कल्याण हुन्छ, तर मेरो हाल यो छ, मैले के गर्दा ठिक हुन्छ मलाई केही थाहा छैन, तर मेरो चाहिँ हाल यस्तो छ, मेरो भित्रको अवस्था चाहिँ यस्तो छ भनेर जो निवेदन गरिन्छ त्यसैलाई भनिन्छ विषाद योग। अब त स्पष्ट बुझ्यो होला होइन त? यही त हो नि, सबै दुःखको कारण नै के हो भन्दा मेरो हेराले समस्या बनाउँछ। दलदलमा पनि आफै रौसेर फस्दैछ अनि त्यहाँबाट मुक्त पनि हुनु पर्यो। फेरि एउटा कुरा पो हुनुपर्ने, कमसेकम दलदलमा फसेर कमसेकम मुस्कुराए नि त हुन्थ्यो नि। दलदलमा फसेपछि मुस्कुराउने त को होला? मुस्कुराउने वाला नफसिकनै मुस्कुराउँछ, बरु फसेपछि त पीडा हुन्छ, के नमुस्कुराउने विचार, कसरी मुस्कुराउने? यदि सम्बन्ध ज्ञान यतिसम्म होस्, म आफू कहिल्यै पनि आफूसँगबाट टाढा हुन्न, ठिक त्यही तरहले सामान्यवाला पनि ऊ आफू नै हो, त आफूदेखि म आफू टाढा रहन्न भन्ने भयो भने, यस्तो खालको अवस्था भयो भने चाहिँ प्रेम भनिन्छ। सम्बन्धमा पनि त्यहाँ द्वैत हुँदा हुँदै पनि लक्ष्य बिन्दु अद्वैत नै छ। यसैले त्यहाँ प्रेममा ईश्वर छ अथवा भगवान हुनुहुन्छ भन्ने प्रमाण हो। मेरो होइन, म नै हो, हैन सबैतिर त्यसो भन्न सक्नु पर्यो।